श्रीलङ्काको कोलम्बो स्थित गो गौतम तपोवनका अति पूज्य सङ्गनायक श्रद्धे दोडम्पहल चन्दाश्री महानायक दिवंगत हुनुभएको छ उहाँ ज्येष्ठ दुई गते दिउँसो बाह्र बजे दिवंगत हुनुभएको हो सन् उन्नाइस सय उनान्चालिसमा दक्षिण श्रीलङ्काको दोडम्पहलमा बुबा रुदिरवीर सर्नेलिस तथा आमा मिसी नोनाको गोकबाट जन्मनु भएको थियो सन् उन्नाइस सय पचासमा कुडावाल्द वालुकाराम बिहारमा प्रभजित भई मातर बिरौवा परिवेण तथा गाल्द विद्यालोक परिवेणबाट प्रभोजित शिक्षा हासिल गर्नुभएको थियो उहाँले मातर बिच्छु सद्ाराम महानायक भन्तेको आचार्यत्व तथा बिच्छु मेघानन्द महानायक भन्तेको उपाध्यायत्वमा उपसम्पदा ग्रहण गर्नुभएको थियो बिच्छु ओङ्गिस महानायक भन्तेसँग कोलम्बु गौतम तपोवनमा उहाँ भन्तेले प्रथम वर्षावास बस्नुभएको थियो वनवाटी सम्प्रदायमा बसी उहाँले विपक्षीना ध्यान पनि बस्नु भएको थियो उहाँ गौतम तपोवन श्री दलदा तपोवन अभयभूमि तपोवन अरहन्त तपोवन आदि विभिन्न बौद्ध संस्थाका धमानुशासक हुनुहुन्थ्यो दिवंगत भन्ती मातिक माता समिति कुमार कुमारकाश्य बालक विकास मध्यस्थान लगायत संस्थाका आजीवन अनुशासक पनि हुनुहुन्थ्यो उहाँ सन् उन्नाइस सय एकासीदेखि विभिन्न उपाधि प्राप्त गरी सन् दुई हजार एक्काइसमा सङ्गनायक पद प्राप्त गर्नुभएको थियो यसैगरी विभिन्न गौरव सम्मानबाट सम्मानित हुनुभएको थियो वहाँका विभिन्न शिष्यहरूमध्ये नेपालका सुमंगल बिहारका श्रदय पण्ड्यासार महास्तवीर र श्रदय पण्ड्यरत्न महास्तवीर हुनुहुन्छ दिवंगत विचको जेठ सात गते आइतबार श्रीलङ्का सरकारबाट सम्मानसहित अन्तिम संस्कार गरिने भएको छ